त्यहाँ यति अन्तर्विरोध सेवा संविधानभित्र यति त्यहाँ त्यहाँ यो आपसमा बाजिएका विषयहरू छन्। एकले अर्को धारा त्यहाँ त्यहाँ काट्छ लागू गरेर धेरै फलाङ्गो चिउरा चपाएछ र यो हुनेवाला छ। फेरि पनि हामीले जनताको सारमा सत्ता स्थापित गर्नकै निम्ति भने पनि यसलाई जारी गर्यौँ। त्यसैले यो क्रान्ति र परिवर्तनको बलमा संविधान आउने कुरा हो र अहिले जुन ढङ्गले एउटा आधा अवस्थामा अर्ध स्वीकार्य अवस्थामा यसलाई हामी जारी गर्यौँ, आधा पक्षले स्वीकार गरेको थिएन, त्यसैले यसलाई संशोधन गरेर जानुको विकल्प छैन।